पहाडदेखि तराईसम्म जम्मै जनताले कपाल कटायो किन बाउ मानेर बुवा मानेर अनि त्यस्तो त प्रधानमन्त्री हाम्रो देशको केपी ओली एकै संस्कारले तपाईको पनि नागरिकता पाउनुहुन्छ हामी पनि नागरिकता पाउने सबैको नागरिकता नेपाली तपाईको बच्चा पनि पढ्छ जुन स्कुलमा हाम्रो पनि बच्चा पढ्न के नागरिकता देऊ भनेर तबसम्म जस्तो मेरो बुवाको पनि नागरिकता छ कुन नागरिकता छ तपाईँको बुवाको खासमा मधेसको भूभागमा अहिले लाखौं मान्छेहरू तपाईँको हजारौं मान्छेहरू तपाईँको नागरिकता विहीन बनाउने अवस्था तपाईँको नेपाली जनतालाई अनागरिक बनाउने नागरिकता विहीन बनाउने अधिकार विहीन बनाउने जुन दिएछ हाम्रो सरकारले त्यो अहिले त्यसमाथि ब्यान्ड छ हो कि त्यसको छोराछोरी र परिवारले नागरिकता पाइरहेको छैन त्यो पढ्न पाइरहेको छैन त्यो विदेश जान पाइरहेको छैन अनि हाम्रो देशलाई हाम्रो देशको घाटा भएको छैन कसो कुरा भन्नु नागरिकताको छँदै छ किन छ भने तपाईले जन्मसिद्ध नागरिकता दिनुभयो जन्मसिद्ध नागरिकता दिनुभयो भने त्यसमा ब्यान्ड छ ब्यान्ड सरकारले ब्यान्ड लगाउनु भएको छ पछि उसको सन्तानको र त्यसको परिवारको पाइरहेका छैन अनि त्यो बिजोग पर्यो कि परेन भन्नुहोस् त्यो पढ्न पाएन त्यसले विदेश जान पाएन त्यसले के गर्ला त यही नेपालमा डाका गर्दैन अनि इन्डियातिरबाट बिए गर्यो भने कति वर्ष लाउने भनेको नि अहिले त्यो 7 वर्ष कस्तो लाग्यो त्यो नराम्रो त्यो 7 वर्षमा फेरि त्यसको छोराछोरी पाउँछ कि पाउँदैन त्यो त्यसको छोराछोरीको जन्मदाता हुँदैन सबभन्दा पहिले त बिहा दर्तै हुँदैन अनि जन्मदाता हुँदैन अनि त्यसको के हुन्छ त त्यो विचलितमा पर्यो कि परेन त्यो भन्नुहोस् त हाम्रो आजदेखि नै यो मधेस भनेको सबै यहाँको उब्जा बाली नाली अहिले हाम्रो उखु अहिले हाम्रो तराई उब्जेन भने खानालाई हाम्रो पुग्छ त तर भेल्यु हुँदैन कमाउने मान्छेको भेल्यु छैन जसले लट्ठे गरेर हिँड्छ जो कोदालो बोकेर घुमिरहेछ जुन खाना पानीको व्यवस्था गरिरहेछ त्यसको भेल्यु छैन नेपालमा गाह्रो छ भेल्युै छैन त्यसलाई भन्नुहोस् न त्यही यो मधेसियाले बुझ्दैन भनिदिन्छ तपाईँको नाम चाहिँ के हो लालबहादुर हजुरको नाम चाहिँ के हो काठमाडौँ जानुभएको छ तपाईँ केपी ओलीलाई चिन्नुहुन्छ कस्तो सबभन्दा केपी ओलीजी हाम्रो जिम्बाडी कोडे गर्नु म पहिले नै भने उहाँको जिम्बाडी तपाईँ कुर्सीमा बसेपछि कस्तो जिम्बाडी कुरा गर्नुपर्छ हाम्रो देश हितको हाम्रो समग्र नेपालको बासिन्दाको अनि अब सबै रङको जाति बसेको छ भने हामी सबैले सिमेटेर लानुपर्छ तर त्यहाँको होइन त्यहाँ के गर्नुहुन्छ भने फाटा जस्तो कुरा गर्नुहुन्छ फाटा जस्तो ओजन छैन बोली भनेको बानेर बोली बोल्नु पर्यो कुरा गर्नु पर्यो त्यो उहाँको बानी होइन जे पेत्तै मुखमा आयो त्यही मुखबाट बोल्नु भाइ हो त्यो वजनदार मान्छे छैन तिमी भन्दाखेरि दुःख हुँदैन त्यस्तो भन्न हेप्ने अनि तपाईहरुलाई त के छ तपाईहरु नेपाललाई बढी माया गर्नुहुन्छ कि इन्डियालाई हामी नेपाली हो नेपालको हाम्रो इन्डियामा के छ पहिला भन्दिन इन्डिया भनेको हाम्रो एउटा बोर्डर हो हाम्रो छिमेकी हो जस्तो तपाईको घर र मेरो घर हैन दुवै जनाको घर हो नजिकको हामी छिमेकीको संस्कार के हो हामी मिलेर बस्नु पर्यो एक रङको कुरा गर्नु पर्यो एक रङको व्यवहारमा मिलेर हिँड्नु पर्यो त्यही त हो हाम्रो प्रेमता यो नेपाललाई चाहिँ हामी सबै हैन माया गर्छौं भनौं न हामी हाम्रो जति तपाईको अधिकार छ नि त्यति मेरो पनि अधिकार छ यही मितिमा यही नेपालमा हामी जन्मेका छौं यही मर्ने हो हामी कहाँ जान्छौं हाम्रो त सबै यही छ तपाईको जे अधिकार मिल्छ त्यो मलाई कस्तो लाग्छ सरकार कस्तो लाग्छ तपाईलाई केपी कस्तो लाग्छन् उहाँलाई केपी कस्तो लाग्छन् मान्छे प्रधानमन्त्री बोल्नुको लागि त हामी जस्तो बोल्छ नि त्यो न राम्रो लाग्छ
एकदम नराम्रो दुःख लाग्छ है मधेसको जनतालाई चाहिँ त्यसरी भनिदिँदाखेरि हेप्छन् होइन हामी त के भन्छौँ भने मधेस पहाड हिमाल तराई हामी सबै भाइ भन्दा पनि यो देश हाम्रो हाम्रो भारतीय छिमेकी आफ्नै सम्बन्धी छ त बेटी रोटीको नाता छ आज देखिन्छ त हाम्रो त परम्परै देखिन्छ आउँछ अहिले भन्छ अब यो विदेशी भयो यस्तो हुन्छ अहिलेदेखि होइन तपाईँको परम्परैदेखि हाम्रो रोटी बेटीको सम्बन्ध होइन हाम्रो टिभी के तपाईँ त त्यहाँ गुम्पाएर हेर्नुहोस् के भइरहेछ हाम्रो त तर के छ भने हामी नेपाली हौँ एउटै कुरोको हाम्रो नेपालमा जिउनु छ मर्नु छ सबै कुरा गर्नु छ हाम्रो के लागि जति केपी ओलीजीको अधिकार त्यति हाम्रो अधिकार उहाँलाई हामी र तपाईँ जनताले चुनेर ठाउँमा पुगाइदिनु भएको छ उहाँको कर्तव्य के हो हाम्रो एक समान हो त हामी बारीमा घिरौला झिङ्गिनी कढैला अनेक रङको बारी फुलबारी तरकारी लगाउँछु नि अनि त्यसलाई पकाएर हामी खान्छौँ त्यस्तै यो बारी फुलबारी अनेक रङको छ यो कुनै जातको होस् मानव त मानव हो तपाईँको नाम चाहिँ के भन्नु मानेश्वर तर उहाँको व्यवहार त्यो छैन त्यो हेपेर कुरा गर्नुहुन्छ मेन कुरो अनि तपाईँको नाम चाहिँ हजुरको जगदीश तपाईँको दीपक महतो दीपक महतो हुनुहुन्छ तपाईँ काठमाडौँ जानुभएको छ कस्तो लाग्छ काठमाडौँ काठमाडौँ त रमाइलो छ त काठमाडौँ के काठमाडौँ राजधानी छ त रमाइलो छ काठमाडौँ यस्तो यहाँ पनि अलि बनाइदिनु पर्ने है अलिकता यहाँ रोडहरू बिजुली बाटो हेर्नु यो ओलीको दिमागमा छैन जो तराईको पनि काठमाडौँ जस्तो बनाउनु केपी ओली तराईमा आउनु न तब केपी ओली हाम्रो मध्य कति छ भावी कुरा गर्छ तपाईँ जस्तो आउनुभयो राम्रो छ त्यतिकै हेर्नु भएन काठमाडौँको नराम्रो के लाग्यो के छ उहाँको नाम के भन्नुभयो जगदीश महतो जगदीश महतो काठमाडौँ जानुभयो कस्तो लाग्यो नराम्रो के लाग्यो भन्नु त नराम्रो त सबभन्दा ठुलो कुरो एउटै हो सबै चिज घुमफिर यताउता सबै राम्रै हो तर त्यहाँको मान्छेको चाहे प्रधानमन्त्री होस् चाहे जसुकै कुनै मन्त्री होस् व्यवहार मलाई मन परेन कस्तो जस्तो के गर्छन् तिनीहरू हाम्रो मधेसलाई हेपेर हिँड्छ त के गर्छ धोती भन्छ धोती लगाउँदा धोती आयो ठडै भनिदिन्छ भन्दैन है त्यो भन्नु भएन कसैले पनि त्यो चित्त दुखाउनु भएन होइन यो त गर्मी हुन्छ यहाँको पहिरन हो नि होइन यहाँको संस्कृति संस्कार उहाँको कस्तो चाहिन्छ जस्तो कि वीरेन्द्र सरकारको खानदान गयो होइन वीरेन्द्र सरकारको खानदान गयो हाम्रो पहाडदेखि तराईसम्म जम्मै जनताले कपाल कटायो किन बाउ मानेर बुवा मानेर अनि त्यस्तो त प्रधानमन्त्री हाम्रो देशको केपी ओली हाम्रो जनताको त बुवा समान भयो त्यसले हेपेर हिँड्नु मिल्छ ठिक अनि त्यो केपी ओलीले हिजो के भन्नुभयो भने राम भगवानसँग नेपालमा जन्मेका हुन् भने के छ मधेसको जनताले तपाईँलाई के लाग्यो खोइ हामीलाई त थाहा छैन राम भगवान जन्मे कि जन्मेन सीताजीको जन्म हो नेपालमा सीताजीको जन्म हो नेपालमा राम भगवानको जन्म छैन केपी ओलीले भन्यो क्या राम नेपालमै जन्मेका हुन् भने अब केपी ओलीले जे पनि भनिदिन्छ त त्यसको त मूल्याङ्कन हुनु पर्यो नि केपी ओलीले तपाईँको जे पनि भन्छ त्यसको मूल्याङ्कन हुनु पर्यो नि जनताले मान्नु पर्यो नि म त पहिले भन्छु नि अयोध्या कहाँ छ त हजुर अयोध्या कहाँ छ अयोध्या भारतमा छ रामको जन्म भारतमा हो तपाईँ नेता त हुनुहुन्न थियो पहिला म किसानी गर्ने मान्छे
अब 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 यहाँ चाहिँ अहिले यहाँको जनतालाई के चाहिँ आवश्यक छ जस्तो लाग्छ? के भयो भने हुन्थ्यो अथवा हुन्छ नि सरकारले यो गरे? यहाँको जनतालाई सबै चिजको दुःखै दुःख छ, कुनै चिजको सुविधा छैन। मल बिउहरू कस्तो छ यहाँ? कुनै चिजको सुविधा छैन। खाद हालेको छैन। अहिले मल तराई गएर मतलब कि 1000 रुपियाँमा पाउने मल अहिले 1500-1600मा चोरेर ल्याउँछ। आखिर त त्यो जनता मरे कि मरेन? अहिले कुनै चिजको सुविधा दिएको छैन। हाम्रो तराईलाई कुनै चिजको सुविधा छैन। खादै छैन, सुक्कै खाद छैन। तपाईँ अहिले धानमा हाल्ने कुकुमा ल्याउँछ अनि 1500-1600 दिइरहेको छ। अहिले मुखमा खाद हाल्नुपर्छ, धानमा खाद हाल्नुपर्छ। के पनि अहिले उडिया पनि पाएको छैन, डिएपी पनि पाएको छैन। एउटा कुरा भन्नुहोस्, तपाईँ पहाडबाट आउनु भएको काठमाडौँ? हामी काठमाडौँबाट आएको, हाम्रो साथी भन्छ। तपाईँले पहाडिया बनिदियो भने दुःख लाग्छ कि लाग्दैन? कस्तो मधेसमा हामीलाई त भन्नु, हामीलाई त नेपाली भनेको खुसी लाग्छ हामीलाई। होइन त्यही त। त्यस्तो हेपेर कुरा गर्नुभयो भने तपाईँलाई दुःख लाग्छ कि लाग्दैन? यो समग्र नेपाल राष्ट्र हो। हामी एकै ठाउँमा बस्ने हो, एकै कुरा गर्ने हो, एकै संस्कारले हिँड्ने। तपाईँको पनि नागरिकता पाउनुहुन्छ, हामी पनि नागरिकता पाउने। सबैको नागरिकता नेपाली। तपाईँको बच्चा पनि पढ्छ जुन स्कुलमा, हाम्रो पनि बच्चा पढ्न पाइयो। अधिकार समान नै हो तर संस्कार फरक हो। हाम्रो धोती लगाउने बानी छ, तपाईँको प्यान्ट दौरा सुरुवाल लगाउने बानी छ, आफ्नो ऊ हो नि टोपी लगाउने बानी, टोपी लगाउने बानी। हाम्रो किसान हो, गम्छा बाँधेर खेतीमा काम गर्ने हो। तब त अहिले चिनिया कहाँबाट आउँछ? धान फलेन भने फेरि अहिले हामी खेतमा गएर घाम लाग्छ अनि के गर्ने? त्यही गम्छा बाँध्ने कि घाम टाउकोमा काम गर्न सक्छु भने। हामी किसान हो, 2 नम्बर प्रदेश। र तपाईँ हुनुहुन्छ यो वास्तविक यो गर्मी हुन्छ है भनेर हो, यसको केही छ त्यस्तो महत्त्व धोतीको? छ नि, धोतीको त राम्रो। तपाईँ पूजा प्रतिष्ठा गर्नुहुन्छ भने बाहुनहरू धोती लगाउँछन् होइन? बाहुन होइन, लगाउनै पर्यो धोती त। पूजा गर्ने पूजामा त त्यही त बाहुनहरूले लगाउँछन् नि भनेको। बाहुन होइन, तपाईँ पूजामा बस्नुहुन्छ भने तपाईँले पनि लगाउनु पर्यो। किन हाम्रो त्यो लगाएन भने बाबन मान्दैन। हामी बाबालाई पनि लगाउनु पर्यो, तपाईँले पनि। तपाईँको नेपालको प्रधानमन्त्रीले कुनै जग गर्दा 2 घण्टाको लागि धोती र कुर्ता लगाउनै पर्छ अनि उहाँको साथमा बाहुन पनि लगाउँछ। फेरि 2 घण्टाको बाद फुकालेर दाउरा सुरुवाल आफ्नो टोपी सोपी जे लगाउनु छ तर 2 घण्टा लगाउनै पर्छ। तपाईँहरूलाई मनपर्ने नेता चाहिँ को हो भनिदिनुहोस् न। अहिलेसम्म नेपालको नेता तपाईँहरूको मन छोएको मनपर्ने नेता चाहिँ को? अब मनपर्ने नेता को हो? हाम्रो जसले दुःख बुझिदियो, अहिलेसम्म कसले चाहिँ दुःख मुद्दा उठाइदियो, जुन हाम्रो दुःख अहिले जस्तो नागरिकताको समस्या अहिले तपाईँको छोटो वर्गको जन्मसिद्ध नागरिकता, उसको जन्मसिद्ध नागरिकताको गाह्रो छ। त्यसको बच्चाको सबभन्दा पहिले परिवारको छैन, त्यसको छोराछोरीको छैन। त्यसले यहाँ बसेर के गर्ला त? भोट गिराउन पैसा छैन। 1 मिनट, पैसा छैन, त्यसले पढ्न सक्दैन अनि त्यसलाई नागरिकता छैन, विदेश जानु सक्दैन अनि त्यो त डाका गर्ला त? के गर्ला यो नेपालमा भन्नुहोस्? सरितागिरी भन्ने सरितागिरी कस्तो लाग्छ उहाँलाई? सरितागिरीको कारणले गर्दाखेरि पहाडतिर के भन्छन् भने मान्छेहरूले त्यहाँ संसदमा पनि हिन्दी भाषामा बोलिन् होइन। अनि त्यसपछि त्यो उता लिपुले फिल्म कुरा भारतले लिएपछि मान्छे रिसाए के। अनि त्यस्तो सरितागिरी जस्ता मान्छे आएर बिहे गरेर आएर नेपालमा चाहिँ अलिकता गाह्रो भयो भन्छ नि, त्यस्तो केही? त्यस्तो हेर्नुहोस्, त्यही त अहिले तपाईँ जुन तराईमा आउनु, यो प्रदेशमा आउनुभयो 2 नम्बर प्रदेशमा, तपाईँ नागरिकताको है, त्यहाँको मधेसीहरूको नागरिकता छैन। त्यो जन्मसिद्ध नागरिकतामा तपाईँ मुद्दा लगाउनु भएको छ, ब्यान्ड गर्नु भएको छ भने त्यो पढ्न पाएको छैन। त्यो कुनै एउटा ब्याङ्कमा खाता खोलिदिँदैन, बालबच्चाको जन्मदर्ता बनाइदिन अनि त्यसको गाह्रो भयो कि भएन भन्नुहोस् त? त्यो मुद्दा कसले उठाइदिएला? अहिले हाम्रो केपीजीले के भन्नुभयो? जरुरतै छैन। अनि तपाईँ यो प्रदेशमा घुम्नुहोस्, यो तराईमा तपाईँको यो समस्या धेरै मिल्छ। तपाईँको करिब 60
65% तपाईँको यो समस्या अहिले मिल्छ। जन्मसिद्ध नागरिकता तपाईँले दिनुभएको छ 63। अहिलेसम्म धेरै मान्छेको नागरिकतै छैन त्यसको भयो, अहिलेसम्म नागरिकता पाएको छ। अहिले हाम्रै गाउँमा हिँड्नुहोस्, म कुरा गराइदिन्छु, बुवाको जन्मसिद्ध, आमाको जन्मसिद्ध छोराले पाएको छैन। किन नपाएको? अब हाम्रो सरकारले दिनु भएको छैन। उहाँको नियम कस्तो खल्तीको नियम हो? के मैले बुझिनँ कि आमा र बुवाको नागरिकता छ भने छोरा त सोधै यस्तो छ कि हाम्रो संविधानले चाहिँ कस्तो कानुन बनाएको छ भने नागरिकताको सवालमा हाम्रो जुन संवैधानिक प्रावधान छ त्यो चाहिँ संविधानले चाहिँ के भन्छ भने यदि नेपाली नागरिकको जन्मका आधारमा नागरिकता छ भने, जन्मसिद्ध नागरिकता छ भने तिनका सन्तानले स्वतः वंशनिता पाउनुपर्छ भन्ने चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ संविधानको चाहिँ प्रावधान छ। संविधानले चाहिँ यो अधिकार चाहिँ लिपिबद्ध गरेको छ संविधानमा। तर चाहिँ व्यवहारमा के गर्छ भन्दाखेरि व्यवस्थापिका संस्थाले के छ, जहाँ नीति बनाउनु पर्ने कुरा थियो नीति बनाएको छैन होइन, नीति चाहिँ बनाएको छैन। अनि हामी चाहिँ सिडिओ कहाँ जाँदाखेरि हामी भन्छौँ इलाका प्रशासन कार्यालयमा, जिल्ला प्रशासन कार्यालयमा कि तपाईँले चाहिँ जसको जुन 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 नेपाली नागरिकको होइन बाउको जन्मसिद्ध नागरिकता छ र उनको सन्तान जसको उमेर 16 वर्ष 17 वर्ष 18 वर्ष पुगेका छन् होइन, तिनलाई पनि अब वंशनिता दिनुपर्छ किनभने संविधानले चाहिँ तपाईँको ल्याएको प्रावधान पनि हो। तर यहाँ के छ भन्दाखेरि बाउलाई जन्मसिद्ध नागरिकता भए पनि आमालाई तपाईँको के अरे वंशनिता भए पनि त्यसको छोराछोरी चाहिँ जमिन के अरे नागरिकताबाट वञ्चित गर्दैछ क्या। कसरी वञ्चित भयो त? त्यो त स्वतः पाउनु पर्ने हो नि। स्वतः पाउनुपर्छ, संविधानले पनि दिएको छ। तर राज्य व्यवस्था समितिमा यो कुरा चाहिँ उठाउँदाखेरि अहिले चाहिँ तपाईँको यही विषयमा चाहिँ नागरिकता संशोधन विधेयक जुन अहिले जुन उठाइएको छ नि, मैले त दिपकजी एउटा कुरा कि जस्तो नबुझेको कुरा, आमाको पनि नागरिकता छ, वंशज भए पनि नागरिकता छ, तर उसको छोराले त त्यो नागरिकता अनुसार पाउनु पर्छ नि त भनेको। जन्म दर्ता प्रमाणपत्र सबै भयो, नीति छैन, सरकारले नियम बनाएको छैन होइन। जबसम्म तपाईँको चाहिँ हाम्रो जुन राज्य व्यवस्था समिति र जुन सुशासन समिति छ जबसम्म सरकारलाई रेकमेन्ड गर्दैन, सिफारिस गर्दैन कि नागरिकता देऊ भनेर तबसम्म चाहिँ जस्तो मेरो बुवाको पनि नागरिकता छ। कुन नागरिकता छ तपाईँको बुवाको? नेपालमा तपाईँको नागरिकतालाई 3टा क्याटेगोरीमा विभाजन गरेको छ। एउटा क्याटेगोरीको वंशज नागरिकता हो, त्यो भनेको वंशज भनेको वंशको आधारमा, वंशको आधारमा, र अर्को भनेको जन्मसिद्ध नागरिकता हो, त्यो भनेको जसको नेपालमा जन्म हो होइन। जस्तो अब उहाँ अङ्कलहरू हुनुहुन्छ होइन, उहाँ चाहिँ अब जस्तो उहाँ चाहिँ नेपालमा जन्मिनु हो, जन्मको आधारमा नेपाल सरकारले उहाँलाई नागरिकता दिनु होइन, जन्मसिद्ध नागरिकता दिनु होइन। र यदि जन्मसिद्ध नागरिकता प्राप्त गरिसकेपछि जब उहाँको त सन्तान हुन्छ, भोलि गएर सन्तान त अब तपाईँको 16-17 वर्ष पुगेको उमेरमा त नागरिकताको लागि चाहियो। अनि त्यस्तो अवस्थामा के हुन्छ भने बाउलाई यदि जन्मसिद्ध नागरिकता छ भने त्यसको छोराछोरीलाई, त्यसको सन्तानलाई अहिले नागरिकताबाट चाहिँ वञ्चित गरिएको छ अहिलेको अवस्थामा। उसको जबकि बुवालाई कानुन बनाएको छैन, नेपाल सरकारले के भन्छ कानुन बनाएको छैन। र यो कानुन बनाउने चक्करमा तपाईँको नेपालमा हेर्नुहुन्छ भने यो खासमा मधेसको भूभागमा अहिले लाखौँ मान्छेहरू, तपाईँको हजारौँ मान्छेहरू तपाईँको एउटा जेनेरेसन नै तपाईँको नागरिकताविहीन बनाउने अवस्था, तपाईँको नेपाली जनतालाई अनागरिक बनाउने, नागरिकताविहीन बनाउने, अधिकारविहीन बनाउने होइन। राज्यको सुरुदेखिको चाहिँ तपाईँको चाहिँ नियत र नीति पहिलादेखि नै थियो र अहिले पनि के छ भने यही नियत र नीतिलाई चाहिँ प्रयोग गरेर अझै पनि चाहिँ नेपालको चाहिँ जुन जनता छन्, जुन यहाँको चाहिँ तपाईँको मधेसको जुन रैथानेहरू छन्, मधेसको मूलवासीहरू छन्, त्यसलाई चाहिँ अधिकारविहीन, तपाईँको नागरिकविहीन, नागरिकताविहीन तपाईँको बनाउने नेपाल सरकारको चाहिँ पहिलादेखिकै प्रबन्ध छ। यो त्यो कसरी हो? आमा र बुवाको नागरिकता छन् भने हो दिँदैन, यो भनेको विभेद, त्यही त, यो चाहिँ विभेद हो कि जबकि आमा र बुवाको नेपालको नागरिकता छ भने उसको सन्तानले त नागरिकता पाइहाल्छ नि। मेरो आमा र दिइरहेका छैन, यही कुरा अस्ति सुन्नुहोस्, मान्नु पर्यो नि त, तपाईँहरूले दे भन्नु पर्यो। हामी त लडाइँ गरिरहेको छौँ नि, हामी त अस्ति गएर सिडिओ घेराउ गऱ्यौँ होइन, इलाका प्रशासन पनि घेराउ गऱ्यौँ। त्यतिखेर सुन्नुहोस् न, त्यतिखेर केही मान्छेहरूलाई यो बिचमा लगभग 6-7 महिना पहिला यो कुरालाई चाहिँ ल ठिक छ नेपाल सरकारले नागरिकता देऊ भनेर अस्ति तपाईँको परिपत्र पनि जारी गरेको थियो। तर यहाँ चाहिँ केही साथीहरूले, केही परिवारका सदस्यहरूले
तपाईँको नागरिकता पनि प्राप्त भयो। तर त्यहाँ काठमाडौँमा कस्तो खालको आन्दोलन गर्दै भने नेकपाका साथीहरू र नेपाल यो हाम्रो जुन अहिलेको प्रधानमन्त्री केपी ओलीजीका जुन कार्यकर्ताहरू छन्, जुन अडिङ्गालहरू छन्, उहाँले चाहिँ कस्तो खालको प्रपञ्च गर्दै भने यो नागरिकता भनेको भारतीयहरू बाँडिरहेछन्। भारतीयहरू तपाईँको मधेसको हरेक ठाउँमा गएर लाइन लागेर तपाईँको नागरिकता लिइरहेछन्। यस्तो खालको चाहिँ गलत कुप्रचार गरियो क्या नेपाल काठमाडौँमा। अनि के छ त्यो त्यसले गर्दाखेरि भारतीयले गर्यो भन्नुभयो होइन? जन्मसिद्धको मतलब के भयो? म जन्मको आधार जन्मको हाम्रो बुबा इन्डियाबाट आयो, मेरो जन्म नेपालमा भयो, मेरो जन्म सिद्ध नागरिकता पायो। मेरो बुबा इन्डियाबाट आएर कृत्रिम नागरिकता पायो, कृत्रिम कृत्रिमबाट मेरो इन्डियाको छ। हामीहरूको जन्म भयो नेपालमा, हाम्रो जन्म सिद्ध भयो। जन्म सिद्ध भएर अब छोरा छोरी ठुलो भयो, अब नागरिकता बनाउनु भएन। नागरिकता कुन नागरिकता छ? हाम्रो जन्म सिद्ध हो। जन्म सिद्ध छोरालाई अब वंशज पाउनु पर्ने होइन, मिल्दैन। तपाईँको वंशज छ भने तपाईँको छोराको वंशज पाउँछ अरे। तपाईँको जन्म सिद्ध छ, तपाईँको छोराको वंशज पाउँदैन। पहिला चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको यो भूगोल जुन छ नि, राइमसको भूगोलमा लगभग 2032 सालभन्दा पहिला र 2020-22को त्यो उसमा सदियोमा यहाँ चाहिँ तपाईँको नागरिकता भन्ने कुरा छ भने नेपालमा बस्न नागरिकता चाहिन्छ भन्ने खालको तपाईँको प्रावधान नै थिएन। जस्तो हाम्रो बाजेहरू होइन जतिखेर नेपालमा आउनुभयो होइन, यहाँ जतिखेरबाट बसोबास गर्नुभयो त्यतिखेर खासमा नागरिकता पनि चाहिँदैन थियो। यतिकै तपाईँको जमिन किन्नु पर्यो भने सिधा कागजमा होइन लालपुरा यतिकै चाहिँ नाममा तपाईँको पास हुन्थ्यो, एउटा कागज हुन्थ्यो। अनि कागजको आधारमा जमिन जथार चाहिँ किन्थ्यो। त्यसरी चाहिँ तपाईँको नागरिकता दिने त्यस्तो कुनै प्रकारको प्रावधान थिएन। पछि चाहिँ जुन नागरिकताको कुराहरू आयो त्यसपछि चाहिँ नेपालमा यो चाहिँ खास गरी तपाईँको नागरिकतालाई जुन 3टा क्याटेगोराइजमा विभाजन गरियो, वंशज, जन्मसिद्ध र अङ्कृत होइन। अब यहाँ चाहिँ कस्तो थियो भन्दाखेरि यहाँका मान्छे त्यति पढे लेखेको थिएन, निमुखा थिए मान्छेहरू होइन। त्यतिखेर चाहिँ सिधै नागरिकताको लागि चाहिँ मान्छेहरू जान्थ्यो, फर्म भर्थ्यो। तर नागरिकता चाहिँ वंशज हो कि अङ्कृत हो कि जन्मसिद्ध हो के हो होइन। जस्ट नेपाल तपाईँले अघि भन्नुभयो नि, नागरिकता भनेको नेपाली नागरिकता होइन। तर नेपाली नागरिकतामा पनि क्याटेगोरिजहरू थियो क्या त्यतिखेर। अहिले पनि क्याटेगोरी छ क्या। अहिले पनि क्याटेगोरी कस्तो छ भन्दाखेरि जस्तो अङ्कृतको छोराछोरी चाहिँ अहिले के अरे नागरिकता दिइरहेको अवस्था छैन। जन्मसिद्ध नागरिकता प्राप्त गरेका सन्तानलाई चाहिँ अहिले नागरिकता दिइरहेको छैन। जसको वंशज नागरिकता छ आमा र बाबुको, त्यसको छोराछोरीलाई चाहिँ मात्रै नागरिकता दिइरहेछ कि, बुझ्नुभयो नि। त्यसले गर्दाखेरि यो एकदम तपाईँको विभेदकारी नीति हो सरकारको। त्यही भएर हामी भनेका छौँ, बार भनेका छौँ, यो विभेदकारी नागरिकता संशोधन विधेयक चाहिँ यो खारिज गर्नुपर्छ होइन। र यो यति मात्र विस्तारको महिला र अहिलेको नागरिकता विधेयकमा के छ? जस्तो अङ्गीकृतका लागि मात्रै होइन त्यो होइन। यो नागरिकता विधेयकमा धेरै कुराहरू आएको छ। नागरिकता विधेयक अन्तर्गत तपाईँको यो पहिला त जन्मको आधारमा जो नागरिकता पाएको छ त्यसको चाहिँ छोराछोरी चाहिँ स्वतः चाहिँ वंश नागरिक हुनुपर्छ। जुन संविधान जुन के अरे एउटा लिपिबद्ध गरेका छ, जुन हाम्रो एउटा मौलिक अधिकारभित्र जुन कुराहरू चाहिँ लिपिबद्ध गरेका छन् त्यो कुरा चाहिँ प्राप्त गर्नुपर्छ। अर्को कुरा के हो भन्दाखेरि तपाईँको वैवाहिक अङ्कृतको चाहिँ कुरा उठेको छ, जसले चाहिँ भारतबाट मानव बिहे गरेर आउँछन् या कुनै तपाईँ अमेरिकाबाट या युरोपबाट जहाँबाट पनि। अब अहिले चाहिँ यो युग भनेको ग्लोबल युग हो होइन, फेसबुक डिजिटल युगको जमाना हो। मान्छे नेपालमा बसी युएसको केटीसँग होइन तपाईँको विभिन्न देश विदेशका महिला केटीहरूसँग लभ माया प्रीतिमा के अरे गाँसिन्छ। त्यस्तो अवस्थामा के हुन्छ भने जसले चाहिँ आफ्नो सारा संसार, सारा घर खानदान परिवार त्यागेर होइन, बुहारी भनेको जस्तो मै बिहे गरेको छु या तपाईँ नै बिहे गर्नु भएको छ भने होइन, तपाईँको रियल तपाईँको वंशको अंशयार भनेको तपाईँ बुढी हो होइन। तपाईँको हक अधिकार तपाईँको हरेक कुरामा, तपाईँको सम्पत्तिमा, तपाईँको अंशमा, तपाईँको वंशमा हरेक कुरामा तपाईँको अधिकार प्राप्त भने तपाईँको बुढीले पाउने हो, हाम्रो श्रीमतीले पाउने हो। त्यसले गर्दाखेरि कुनै पनि देशको यदि मिसेज यदि नेपालमा आउँछ भने हामीले भन्दैनौँ कि त्यसलाई वंश नागरिकता दिउँ, तर हामी भन्छौँ के भन्छौँ त्यही वैवाहिक नागरिकता दिनुपर्छ। वैवाहिक नागरिकता चाहिँ जारी गर्दाखेरि उसलाई चाहिँ नेपालमा सम्पत्ति खरिद गर्ने अधिकारहरू होइन, नेपालमा चाहिँ पठन पाठन गर्ने अधिकारहरू, नेपालमा चाहिँ लोकसभा भिड्ने अधिकारहरू होइन, त्यो नेपालसँग केही प्रावधानहरू छन् होइन। त्यसमा चाहिँ कटौती गर्दाखेरि हाम्रो कुनै पनि त्यो ऊ छैन। जस्तै तपाईँ संसद र मन्त्रीको कुरा किन गर्नुहुन्छ? जो मधेसभित्र पनि जो जन्मसिद्ध नागरिकहरू छन्, जो चाहिँ तपाईँको यो वंशज नागरिकहरू छन्, जो चाहिँ मूलवासीहरू छन्, त्यसलाई के नेपाल सरकारले प्रधानमन्त्री बनाइदिएको छ के? त्यसलाई तपाईँको त्यसलाई चाहिँ संवैधानिक निकायमा पुर्याइदिएको छ?
आजसम्म भन्नुहोस् त आज मधेसको कुन यस्तो मान्छे देशको संवैधानिक निकायमा पुगेको छ? ल ठिक छ कि मैले नर्मल्ली कुरा नअझै पनि जस्तो अङ्गीकृत नागरिकतामा त ल 2-3 वर्षमा एउटा पाटो रह्यो कि जन्मसिद्ध नागरिकता जुन भन्नुभयो नि त्यो नदिनको कारण के हो भने त्यो कुरा मैले बुझिनँ कि जस्तो उसको आमा र बुवाको नागरिकता नेपाली छ भने त उसको छोराले त स्वतै पाउँछ होला नि। कमजोर बनाउने नियत हो सरकारको सुरुदेखि नै। तपाईँलाई म भन्छु यसलाई चाहिँ अन्यथा नलिनु, यो नेपाल सरकारको हैन जुन मण्डलीय राष्ट्रवाद जुन केपीओली जुन पक्ष पोषण गरिरहेछ नि यिनीहरूको सुरुदेखि नियति के थियो भने मधेसको जनतालाई कसरी कमजोर बनाउने, मधेसी जनतालाई कसरी दास बनाउने, मधेसी जनतालाई कसरी अधिकारविहीन बनाउने, कसरी उनीहरूको आवाजलाई के अरे दबाइदिने हैन, कसरी उनीहरूमाथि शोषण गर्ने, कसरी अन्याय गर्ने, कसरी अत्याचार गर्ने। अब मेन कुरा के हुन्छ भने तपाईँले चाहिँ अधिकारको कुरा गर्दाखेरि समानताको कुरा गर्दाखेरि सर्वप्रथम त तपाईँको नेपालीको जुन एउटा जुन प्रमाणपत्र हुन्छ नि त्यो त प्राप्त गर्नु पर्यो नि पहिला हैन। अनि यहाँ चाहिँ के गरेर भने परापूर्व कालदेखि नै तपाईँको 2007 सालकै इतिहास हेर्नुहुन्छ भने पहिला नेपाली जनतालाई एकदमै तपाईँको मधेसमा बसोबास गर्ने तपाईँ नेपाली नागरिकहरूलाई चाहिँ अधिकारविहीन बनायो, नागरिकताविहीन बनायो ताकि यिनीहरूको चाहिँ कुनै पनि कुराहरूमा यिनीहरूको चाहिँ राइट्स नपुगोस्। फेरि भोटर कार्ड बनाइदिन्थ्यो, भोटर आइडी दिन्थ्यो त्यतिखेर होइन, हामीलाई चाहिँ भोटर लिस्टमा चाहिँ नाम हुन्थ्यो, हामीलाई भोट के अरे हाल्ने अधिकार हुन्थ्यो, भोटर राइट्स हुन्थ्यो, तर नागरिकता हुँदैन थियो होइन। भोट चाहिँ हाम्रो लिने यहाँका मान्छेहरू जति पनि छ नि पहिला जतिखेर तपाईँको निर्दलीय व्यवस्था थियो होइन, बहुदल आउनुभन्दा अगाडि सब राजालाई भोट हाल्थ्यो, सब हल्लो छापमा भोट हाल्थ्यो यहाँको मान्छेहरू। तपाईँले कहिले कति सालदेखि भोट हाल्नुभयो? पहिला सुरुमा कति सालमा? म त थुप्रै दिन भयो। नै पहिलो चाहिँ कति सालमा हाल्नु थाहा होला नि तपाईँले पहिला हाल्दाखेरि भोट सुरुमा? बहुदलीय निर्दलीयमा मैले हालेको 36 सालतिर हाल्नुभयो जनमत सङ्ग्रह गर्दाखेरि। त्यति बेला तपाईँले राजाको पक्षमा हाल्नुभयो? तपाईँले राजीको पालामा पछि तपाईँले 36 सालतिर भोट हाल्नुभयो होइन? अहिले मेरो गाउँमा थुप्रै साथीहरू छन्, थुप्रै युवा साथीहरू छन् होइन। उसको बाबुको जन्मसिद्ध नागरिकता छ तर अहिले उसको उमेर चाहिँ 16-17 वर्ष पुग्न लागेको हो। अहिले स्कुल कलेजमा के अरे पढि पनि रहेछ र अहिले त्यसलाई चाहिँ नागरिकता के अरे दिनलाई चाहिँ सरकारले चाहिँ वञ्चित गरिरहेछ। अनि त्यसको फ्युचर के हुन्छ नेपालमा? छिमेकी छ यो यसको छोरा 12मा यही पढिरहेछ नेपालमा काठमाडौँ पढिरहेको छ। त्यसको बुवाको जन्मसिद्ध नागरिकता छ, आमाको पनि जन्मसिद्धै भएको बुझ्यो। यसलाई छोराको त अब त नाम लेखाउँदा त नाम त नागरिकता हुनु पर्ने, नागरिकता लिँदा भयो यो जन्मसिद्ध नागरिकता हो नागरिकता पाउँछ। अनि उ छ नि त यहाँको पनि त नेताहरू छन्, मधेसी दलहरू त्यत्रो दल एउटा छ बोल्दैन उहाँले? दल छ, उहाँले कुरा उठाउनुहुन्छ तर उहाँको कुराको चल्नु दिँदैन। हेर्छ मैले त टिभीमा हेरेको यो कुरा त्यसले हेरिन्छ हुँदैन, सरकारको आदेशै छैन भन्छ। जस्तो मैले बताइरहेको छु मेरो 5वटा छोराछोरी छ, मेरो जन्मको आधारमा नागरिकता छ, मेरो परिवारको छैन, मेरो छोराछोरीले पाइरहेका छैन। र अब के भएर तपाईँको अब दिँदैन खुल्लै छैन। इन्डियाबाट आउनुभयो होइन, यहीँ नेपालको हामी बिहे पनि केटी पनि नियम छैन तपाईँको छोराको जन्मसिद्ध हुन्छ। म आफ्नै समस्या हेरिरहेको छु। अब मेरो जन्मको आधारमा नागरिकता छ, हेर्नुहोस् जन्मको आधारमा नागरिकता छ भने मेरो बुढीले पाउनु पर्ने हो कि होइन? यही नेपालको नागरिक हो यहीँको, अनि त्यसले पाइरहेका छैन। मेरो जन्मसिद्ध हो, मेरो नागरिकतामा हाम्रो नेताहरू एमालेको नेताहरू या कुनै पार्टीको होस् त्यसमा मुद्दा हाल्नु भएको छ, त्यो ब्यान्ड गर्नु भएको छ। अनि अहिले खुलेको छैन हाम्रो नागरिकता। सायद यही क्षेत्रबाटै नेकपाको मन्त्री नै हुनुहुन्छ भन्ने सुनेको छु। त्यो त जित्यो, यहाँको नेता जित्यो हिँड्यो, एकचोटि कुरा उठाएको छैन भन्नुहोस्। एकचोटि मन्त्रीको नाम रामेश्वर राई भन्नु के भन्नु छ? रामेश्वर राईलाई उहाँले त एकचोटि कुरै उठाइदिनु। उहाँको अहिले त यसरी भन्दा मिल्दैन, मुखमा भन्नुपर्ने हो यो कुरा। भन्नु न, मिडिया मार्फत हेर्नुहुन्छ उहाँले? मिडिया मार्फत हेर्नुहुन्छ भने म भन्छु उहाँलाई, तपाईँ यो मधेसको समस्या बुझ्नुहुन्छ कि हुन्न? बुझ्नुहुन्छ भने तपाईले जसको जन्मको आधारमा नागरिकता छ त्यसको परिवारले पाइरहेको छैन,
छोराछोरीले पाइरहेका छैन कसरी पढ्छ तपाईँको यो कुरा दिमागमा छ कि छैन? तपाईँले त्यहाँ गएर उठाउनु पर्छ। भोट हाल्नुभयो नि तपाईँले? हाल्नुभयो ती उहीँको भोट अनि भोट हाल्ने अनि नागरिकता नपाउने भन्ने हुन्छ र? भोट हाल्छ फेरि पहिला त नागरिकता नहुँदाखेरि पनि भोट हाल्ने अधिकार। हेर्नुहोस् यहाँ के हुन्छ भोट हाल्ने बेलामा चाहे एमालेको होस् चाहे काङ्ग्रेसको होस् अन्य कुनै पार्टीको होस्, भोट हाल्ने बेलामा नामाकरण सबैको हुन्छ। भोट हाल्नुको लागि अब भोट सिद्धेपछि विभिन्न मतलब कि मधेसको एकदम उ गरेर हिँड्छ तिनीहरू। भोटर ब्याङ्क बनाउने तपाईँहरूलाई भोट हाल्दाखेरि चाहिँ आउने नागरिकता नदिने। 2046 तिर 2054 तिर के हुन्थ्यो भन्दाखेरि त्यो मतदाता परिचय पत्र हुन्थ्यो, एउटा भोटर लिस्ट एउटा डायरी जस्तो आउँथ्यो, त्यहाँ नाम मात्रै हुन्थ्यो होइन। नागरिकता भए पनि नभए पनि भोटर कार्ड छ भने मतदाता परिचय पत्र छ भने त्यसको आधारमा तपाईँले चाहिँ भोट हाल्ने अधिकार थियो। तर तपाईँले चाहिँ नागरिकता दिनबाट राज्यले तपाईँको नियत बस नै होइन उनीहरूको पूर्व प्लानिङकै आधारमा होइन यहाँको जनतालाई चाहिँ सुरुदेखि नै होइन अधिकारविहीन बनाउने उनीहरूको सुरुदेखि नै तपाईँको सोच थियो, चिन्तन थियो। त्यसले गर्दाखेरि अहिले चाहिँ मधेस यति पछाडि पर्नुमा कहीँ न कहीँ राज्यको धेरै ठुलो चाहिँ तपाईँ भन्नु न प्रधानमन्त्रीलाई भन्नुहोस्। अब तपाईँ सुन्नुभयो प्रधानमन्त्रीले तपाईँको कुरा? भोट मात्रै मैले नेकपालाई हाले भन्नु न मिडियामा हाले तर सुन्दैन। रामेश्वरजी हाम्रो जितेर आएको छैन, मुखै देखाउन मन्त्री हो नि मन्त्री भएर के गर्ने? एकचोटि तपाईँ भन्नुहोस् त कुनै मिडियामा या टिभीमा हेर्नु भएको छ हाम्रो रामेश्वरजीको कुरा? भन्नुहोस् त एकचोटि यो मधेसको रामेश्वरजीलाई भोट दियो तर रामेश्वरजीलाई थाहा छ कि छैन कि जसको जन्मको आधारमा नागरिकता छ भने उसको परिवारको छैन? म आफ्नै कुरा हेरेर छैन। मेरो जन्मको आधारमा नागरिकता छ 63 वाला, मेरो परिवारले पाउनु भएको छैन, मेरो छोराछोरीले पाएको छैन, ठुलो ठुलो भइसक्यो, चच्चा बच्चा भइसक्यो। ल त्यो बच्चाले के गर्ला त? त्यसले नागरिकता पाउँदैन, विदेश जानु पाउँदैन, कुनै कामबाट वञ्चित हुन्छ भने केही गर्न पाउँदैन भने त्यसले डाका गर्ला। तपाईँको भनाइ चाहिँ के छ? अब के गरिदिनु पर्यो? अब त्यो सरकारले कुरा सुनिदिनु पर्यो। नागरिक सम्बन्ध जन्मसिद्ध नागरिकता जन्मको हामी को हौँ भनिदिनु पर्यो होइन? नेपाली हो कि होइन? नागरिकता नेपाली हो भने पाउनु पर्यो कि हो? नेपालभित्रको भूभागमा बसेका छ उहाँले संशोधन गरेर उहाँले सर्च गर्नुपर्छ हाम्रो नेपालमा यो बासिन्दाहरू छ कि छैन। भोट लिनु बेलामा नेपाली हो, भोट लिएपछि के हो थाहै छैन। भोट लिएपछि बिस्रियो। अब इन्डिया मान्छे हेर्नुहोस् जस्तो हाम्रो रामेश्वरजीले जितेर जानुभयो एमालेबाट अनि घुमेर आउनु भएको छैन, भोट त लिनुभयो। हामी सबैजना हाम्रो रामेश्वरजी एमालेको नेता हो, जितेर जान्छ भने के काम गर्छ त? उठाइदिन्छ जस्तो जन्मसिद्ध नागरिकता हो। एउटै जन्मसिद्ध होइन, यस्तो यस्तो धेरै बिन्छ। अहिले तपाईँको खाद मिलिरहेको छैन, मल हामी मधेसिया भाषामा खाद भन्छु त्यसलाई, तपाईँ भाषामा मल भन्नुहोस्। अहिले मल पाइरहेको छैन, धानमा के हाल्ने, उखुमा के हाल्ने? त्यही बाली नाली कमजोर हुन्छ भने देशको घाटा भएन? केही मिलिरहेको छैन। पाउनु पर्यो भने तपाईँ इन्डिया बोर्डर टक्नु दिँदैन। तपाईँको 2 दिन लाग्छ इन्डियाबाट ल्याउनुहुन्छ भने कसरी ल्याउनु? बोर्डरमा पुलिसले पिटिन्छ मल ल्याउँदाखेरि नेपालले फेरि इन्डियाबाट आउँछ नेपालको पुलिसले घेर्छ, कुट्छ, हिर्काउँछ। किन ल्यायो यो उताबाट? अब ल उताबाट आयो यता नेपालको पुलिसले कुटिरहेको। इन्डियामा छोडिदिन्छ नेपाल, इन्डियामा छोड्छ फेरि नेपालमा आएर कुट्छ त्यहाँ। पैसा कुटिहाल्छ। पैसा ठिक छ, पैसा ल्याउने पैसा माग्छ। पुलिस नै को हुन्छन्? मधेसी मुलुका हुन्छन्, पहाडी मधेस पनि हुन्छ, नेपाली पनि छ, सबै छ। पुलिस त नेपाली तपाईँलाई नचिनेर गोदेको कि तपाईँहरू नेपाली हो भने थाहा पाउँदा पाउँदै पनि होइन। उहाँलाई पैसा चाहिन्छ, पैसा हेर्छ त्यहाँबाट 200 रुपियाँ दियो फेरि छोडिदिन्छ। तपाईँ 100-200 रुपियाँ दिनुहोस् तपाईँले छोडिदिन्छ। फेरि भाग भन्छ।
हाम्रो इन्डियाबाट जस्तो- टोल छ नेपालको पुलिसले भइहालिन्छ उताबाट फेरि सरकार जनताले मान्छ यो के तपाईँहरू यहाँको किसान हुनुहुन्छ मलखात पनि पाउनुहुन्न होइन नागरिकता हाम्रो पनि मुख्य हुँदैन। आधारै यो के गर्ने? अहिले खेतमा के हाल्ने उखुमा के हाल्ने अहिले खाद्य नहाल्दाखेरि खाँदा के खाने हाम्रो बालीहरू कहीँ कहीँ पाउँछ। यहाँको सरकारलाई भन्नु न तपाईँ यहाँ पनि त सरकार छ नि 2 नम्बर प्रदेशमा सरकार कानमा तेल दिएर सुते आज सरकारले परिपत्र जारी गरेको थियो सूर्यकालमा लालबाबु राउत मुख्यमन्त्री हुनुहुन्छ भन्नुहोस् उहाँलाई पनि अनि त्यसले सर्कुलर जारी गरेको थियो तर सरकारले हेर्नुपर्छ नि सरकारले खाद पनि छैन मल कसी खुब धान रोपिरहेको छ अहिले मल हालेर रोप्थ्यो तपाईँको कुरा सुन्नुपर्छ धान जान्छ कोरोना भने थाहा छ तपाईँहरूलाई के हुन्छ ल भन्नु त कोरोना भने के बुझे रहेछ यसो बुझौँ न कोरोना भनेको बिमारी छ बखार लाग्छ सर्दी हुन्छ यहाँ आउँछन् कोही यहाँको वडा अध्यक्ष कोही कोरोनाबाट बसौँ यस्तो गरौँ भन्छन् कि भन्दैनन् के गर्छ भन्दैन यहाँ भन्दैन यहाँ के छ भने जितेर गयो भने कुर्सीमा पुगिसक्यो भने समस्या खतम भयो उतातिर काठमाडौँतिर के भन्दैछन् भने हाम्रो चेक भएन आरटिटी चेक हुनु भएन अर्को पिसिआर चेक हुनुपर्छ या ऊ अलाना भनेर त्यहाँ आन्दोलन भइरहेको छ कि यतातिर कोही आउँछन् कि भनेको यसो भन्न भेट्न आउँदैन हामी त दीपकजीले हामीहरू जितेर यहाँ भएर जिताएर पठाइदिन्छ उहाँ कुरा उठाउँछ सरकारले सुन्दैन त नेताले के गर्ने नेताले के गर्नु वडा अध्यक्षहरू पनि हुन्छन् नि यताका ती केस कस्ता छन् सबैभन्दा त जस्तो एउटा समस्या तपाईँलाई बताउँछु सरकारले कुरा सुन्दैन मधेसको हामी खेतमा उखुब जाँदाखेरि हाम्रो जुन पहिलोचोटि 6 महिनामा भुक्तानी दिन्छ अनि 75 जुन 65 रुपियाँ हाम्रो बाँकी भयो भने 2 वर्षमा पाउँछ खाद कहाँबाट ल्याउने ट्र्याक्टर जोताई कहाँबाट ल्याउने मल कहाँ फेरि हामी खाने के अनि त्यसमा लगाउने के 2 सालमा पैसा दिन्छ अहिले पनि जनको बाँध गाना बाँध्छ बोला त्यसलाई पैसा कसरी तिर्नु मान्छ जन तपाईँको कुरा अब सरकारले सुन्नुपर्छ सरकारलाई हाम्रो पनि आग्रह के छ प्रदेशको सरकारको कुरा अहिले केपी ओली सरकारमा कसैको कुरा सुन्दैन आफै जो भन्छ आफै कुरा गर्छ अरूको कुरा सुन्दैन कानमा ठेक्री राखेर बसिन्छ माओवादी एमाले जनतालाई रामराज गरिदिन्छ अरे के रामराज गरिदिन्छ त्यो पञ्चायती व्यवस्था राम्रा यो खराब छ अहिले यति दुख छ काठमाडौँ नगएको कति भयो कस्तो राम्रो भएको छ काठमाडौँ हजुर तपाईँ काठमाडौँ नगएको कति भयो कति वर्ष पहिला जानुभयो काठमाडौँ यो 2-4 वर्ष पहिला मैले आजभोलि त राम्रो भएको छ रोड पनि चिल्ला राम्रा काठमाडौँमा भयो तराईमा के भयो मैले यही त काठमाडौँमा भयो तराईमा के भएन नि यहाँ पनि हुनु पर्यो यहाँ पनि त हुनु पर्नु भन्नुहोस् जोले केपी ओलीलाई यहाँ कहिले गर्ने केपी ओली केपी ओलीलाई भन्दै नै यहाँ सुन अब म केपी ओलीलाई किन भन्दैन किन यसो गर्छ जोले केपी ओलीलाई भन्छ अहिले हाम्रो तराईको भनेको त कति नाम होइन एउटा हटाइदियो सदस्य हटाइदिएको छ कति नाम होला सहिदलाई यो मधेसको कुरा उठाएर त्यसलाई अब जो बोल्छ त्यसले त उ गर्यो रे जोसको कुरा पार्टीको विरुद्धमा बोल्यो क्या जस्तो हाम्रो गजेन्द्र सिंह मरिसक्यो मरेर जानुभयो उहाँले नागरिकताको यहाँ मधेसी नेताहरूले यहाँबाट जितेर जान्छ जस्तो एमाले जितेर गएको छ नि के भन्ला त्यहाँ सबै पहाडियै छ भने पहाडियाले भोट दिएको छ भने त्यसको सोच त्यहाँ छ तर यहाँ त मधेसियाको बासिन्दा धेरै छ अनि उहाँलाई भोट दिएर पठाछ भने उहाँको कर्तव्य के हो यहाँको वातावरण उठाइदिनु केसम्म बाटोमा जानुहोस् यत्रो ढुङ्गा हुन्छ हालेको बागमतीबाट ल्याएर अनि यस्तै बाटो सरिता गिरीको कुरा गर्नुभयो केही समय पहिला तपाईँहरूले होइन सरिता गिरीले चाहिँ कालापानी लिपुलेक लिम्पुवा धुरा चाहिँ इन्डियाको हो भनेर अभिव्यक्ति दिनुभएको थियो त्यही भएर उहाँलाई कारवाही भएको इन्डियाको हो त्यो कालापानी लिपुलेक लिम्पुवा धुरा
हेर्नुहोस् त्यो हाम्रो हो, तर त्यहाँ समस्या के छ भने आज तपाईँ कोरोना भाइरसले जुझ्नुहुन्छ, आज तपाईँ त्यो कुरा उठाउनुहुन्छ भने तपाईँ पछिको तथ्याङ्क उल्टाएर हेर्नुहोस् कि त्यो हाम्रो हो कि त्यो भारतको। हाम्रो हो भने हाम्रो पाउनु पर्ने हो। तपाईँको सानो घर छ, उहाँहरूलाई धेरै कुरा यो सम्बन्धी थाहा हुने कुरा होइन, पुरानो मान्छे हुनुहुन्छ होइन, त्यो धेरै उहाँहरूलाई दैनिक जनजीविकाका सवाल सामान्य कुरा बुझ्ने हो। तर सरिता गिरीलाई नि सुन्नु कारबाही किन गरे हो भने उसले पार्टी छ नि जो सरिता गिरीको, त्यो पार्टीले त्यस्तो नभन्नुहोस् भन्दै पार्टीले के भन्यो भने जो मधेसका पार्टीहरू छन् नि उहाँहरूले के भन्यो भने त्यसको हामी पक्षमा मत हाल्छौँ, त्यो नेपालको हो। तर सरिता गिरीले के भन्नुभयो भने होइन त्यो इन्डियाको हो भनेपछि पार्टीको निर्णयभन्दा विरुद्ध बोल्नुभयो। ल तपाईँसँग एउटा प्रस्ताव राख्छु म। तपाईँ र हामी परेको मान्छे थाहा छ कि नेपालमा सगरमाथा पर्छ 8,848 किलोमिटर मिटर। अनि त्यो अहिले त्यो चाइनाले हाम्रो हस्तक्षेप गरेछ, त्यसमा मन्टुङ के एयरलेस बनाछ त्यो हेर्नेले। त्यो चाइनाको विरुद्ध कहाँ बोल्छ, त्यहाँको जनता आवाज उठाइरहेको छ। हाम्रो केपीजीले कानमा तेल राखेर यसरी मुनेर बस्नु भएको छ, त्यहाँबाट ऋण ल्याएर खान्छ अनि देशमा भएको अलिअलि बाँट्यो अनि खल्ती पुरा गर्यो। अब केपी ओलीलाई भोट हाल्ने कि नहाल्ने? अब नहाल्ने नि, कसरी हाल्दै नहाल्ने? म तपाईँले भन्छु 100मा 100 केपी ओलीजी फटा मान्छे हो। 100मा 100 एउटा होइन उहाँको कुरा। बन्दी पालोमा तपाईँको मेरो कुरा सुन्नुहोस्, बन्दी पालोमा मान्छे छैन, ऊ त भैँसी चलाउनु बेला माथि छ केपी ओली। त्यो गरेको मान्छे ज्ञानै छैन नि यो केपी ओली प्रधानमन्त्री कसरी भयो त्यो भन्नुहोस् न तपाईँ। अब के गर्ने त, अनि कसलाई चाहिँ भोट हाल्ने? अब जसले हाम्रो मधेसको मुद्दा उठाइदिन्छ कुरा उचालिदिन्छ। अब हामी जस्तो युवाहरू पनि लागिरहेका छौँ, हेर्नुहोस् होइन, देश राम्रो बनाउनु पर्छ होइन, दिपकजीहरू पनि लागिराख्नु भएको छ। एउटा कुरा भन्नुहोस् त, हाम्रो केपीजीले झगडा हुन्छ भने चाइनाको र भारतको, अनि आउट हुने किन पाकिस्तान र नेपाल, हाम्रो नेपाल किन आउट हुने? अनि हाम्रो जुन सगरमाथामा क्याप्चर गरिसकेछ भने त्यो आवाज किन चाइनासित उठाउँदैन हाम्रो केपी ओली? रिउ होइन, 7वटा गाउँ यस्तो छ हाम्रो 2टा झिलै क्याप्चर गरेछ। म दिन्छु उहाँलाई कि तपाईँ आउनुहोस् मेरोसँग वार्ता गर्नुहोस्, कहाँ क्याप्चर गरेछ। म दिन्छु उहाँलाई, आउनु पर्यो प्रमाण लिन। कुनै खराब छैन, मान्छे खराब, नेता म उहाँलाई हेर्नुहोस्, पार्टी सबै राम्रो हो, नेता खराब खराब भएपछि आफ्नो नेतलाई अब यो राम के राय के यहाँको मन्त्रीलाई पनि रामेश्वर कसरी दिने? दिदिनु नि, लेखिदिन्छु त। हेर्नुहोस् जस्तो उहाँले एकचोटि भन्नुभएको छ हाम्रो चाइनाले क्याप्चर गरेर हाम्रो मन्टुङमा त्यो के बनाएछ, त्यो लियरले के लेस भन्छ टावर बनाइछ। हाम्रो देशको सम्पत्ति उसले किन बनाउनु, हामीले आफ्नो बनाउनु। त्यस्तै चाइनाले पनि मिच्नु भएन, भारतले पनि मिच्नु भएन। यो सिमाना छ भने सिमाना त राख्नु पर्यो नि, भारतलाई पनि राख्नु पर्यो, चाइनाले पनि। अनि चाइनाले मिसेछ भने बोल्दैन, त्यहाँको जनता त आवाज उठाएको मैले हेरेको कान्तिपुरबाट। चाइना हाम्रो जनताले भनेछ हाम्रो एउटा आधा जिल्लै क्याप्चर गरिसक्यो चाइनाले, त्यो मान्टङै क्याप्चर गरिसक्यो। हाम्रो पुरानो